तर्फ भद्रकाली मन्दिर र धरहराको बीचमा रहेको शहीद स्मारकलाई शहीद गेट भनिन्छ। प्यागोडा शैलीमा निर्माण गरिएको शहीद गेट वास्तुविद शङ्कर नाथ रिमालले डिजाइन गरेका हुन्। पहिले नेपाली स्मारक, पछि शहीद स्मारक हुँदै अहिले त्यसलाई शहीद गेटको रूपमा चिनिन्छ। शहीद गेटमा राजा त्रिभुवन र चार शहीदहरू धर्मभक्त माथेमा दशरथ चन्द, गङ्गालाल श्रेष्ठ र शुक्रदास शास्त्रीको मूर्ति राखिएको छ। विक्रम सम्मत 1997 शहीद शुक्रदास शास्त्रीलाई माघ 10 गते काठमाडौँको पछलीमा, धर्मभक्त माथेमालाई सिफलमा माघ 13 गते र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा तत्कालीन राणा शासकले मृत्युदण्ड दिएको थियो। तिनै अमर शहीदहरूको स्मरणमा प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। देश र जनताको हितको लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा विक्रम सम्मत 2012 नै माघ 16 गते शहीद दिवस मनाउँदै आइएको छ। अनि तिनै अमर चार शहीद र शहीद दिवसको प्रतीक बनेको छ शहीद गेट। सुनेको कुरा र देखेको कुरामा के भिन्नता पायो? बहिनी भन त, तिमीले शहीद गेटको बारेमा सुन्या मात्र थियो, अहिले प्रत्यक्ष हेर्ने मौका पायो, के फरक पायो? सर, म त्यसको बारेमा राम्रो कुराहरू जान्न पाएँ। के कुरा देखियो त्यसमा? त्यसमा शुक्रदास शास्त्री, धर्मभक्त, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द, उहाँहरूलाई कहिले र कहाँ मृत्युदण्ड पायो त्यसको बारेमा जान्न पाएँ। धन्यवाद। अनि भाइलाई, भाइले भन त, कस्तो लाग्यो, के फरक पायो? अलि ठुलो स्वरमा। अनि चारजना शहीदको बारेमा थाहा पायो? के रहेछ शहीदहरू, को रहेछ? नाम भन त। शुक्रदास शास्त्री। अनि भाइ भन त। चार शहीदको नाम भन त बाबुले। गङ्गालाल श्रेष्ठ, दशरथ, दशरथ चन्द्र, दशरथ चन्द, दशरथ चन्द, भूपी शेरचन्द, भूपी शेरचन्द होइन, ल दुईवटा भने बस। अरू दुईवटा यता नानीहरू कसलाई आउँछ? शुक्रदास शास्त्री, धर्मभक्त, माथेमा गङ्गालाल श्रेष्ठ अनि दशरथ चन्द। के रे फेरि एकचोटि सबैले भन त। कहिले मृत्युदण्ड दिएको रहेछ? माघ 10, माघ 13 अनि माघ 15। त्यही भएर हामी 16 गते के मनाउँछौँ? शहीद दिवस। पहिलो 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह भनेर मनाउने गरिन्छ, होइन? ल, त्यस्तै अर्कोमा छ, दोस्रोमा छ, शहीदहरूको सम्झनामा कविता हेर्नुहोस् र सुन्नुहोस् भनिएको छ यसमा। ल, कविता चाहिँ सुन्ने है त सबैले, त्यहाँ किताब पल्टाउ सबैले, अनि त्यसमा अक्षर पनि हेर्ने अनि कविता सुन्ने र यसमा भिडियो पनि हेर्ने है त। Oh,
यसमा हेर्ने सबैजनाले यहाँ हेर्ने यसमा है ल यसमा यो छ है. अब अर्कोमा चाहिँ हामी सबैले गाउनुपर्छ किताबमा हेरौँ है. शहीदहरूको सम्झनामा कविता लयबद्ध रूपमा गाउनुहोस् भनेको छ. अब यसको लयमा हामी पनि मिलाउँ है त. सबैले पल्टायो किताब ल सबै स्वर मिलाएर गाउने है त यसैमा अनि ल सबैले गाउने है. Thank you.
धन्यवाद। हामी हिमालयन स्टिल तथा मातृ नेपालको सहयोगद्वारा यो प्रदान गरिएको डिजिटल कक्षा सञ्चालनको नमुना, छोटो नमुना हामीले यहाँ प्रस्तुत गऱ्यौँ। त्यसकारण हामी हिमालयन स्टिल र मातृको नेपाललाई जोरदार तालीले एकचोटि स्वागत गर्छौँ। धन्यवाद। म भाइ बहिनीहरूलाई संक्षिप्तमा एक दुईवटा प्रश्न सोध्न गइरहेको छु। कस्तो लाग्यो यो कक्षा? धेरै राम्रो लाग्यो। पहिला हामीले सैद्धान्तिक रूपमा मात्र कक्षा लिने गर्थ्यौँ, खालि किताबको पाना मात्र पल्टाउँथ्यौँ, जति व्याख्या गर्थ्यौँ। अब अहिले आएर हामीले सुन्न पनि पायौँ, हेर्न पनि पायौँ, देख्न पनि पायौँ। कतिको फरक अनुभूति भयो? धेरै फरक अनुभूति पायो है। अनि अब अरू कक्षा पनि यसरी सञ्चालन गर्दा र यो डिजिटल कक्षामा अब अलिकति फरकपन कस्तो लाग्यो? अरू विषयमा पनि भए हुन्थ्यो कि भन्ने लागेको छ कि छैन? छ है। अब हाम्रो यहाँ पाठ मात्र प्रस्तुतीकरण गरेका छ, अभ्यास चाहिँ हामीले आफै गर्नुपर्नेछ। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो हेड सर पनि मूल्याङ्कनमा हुनुहुन्छ, हेड सरलाई पनि म संक्षिप्त प्रश्न सोध्न गइरहेको छु। हेड सरलाई कस्तो लाग्यो? एकदम धेरै राम्रो लाग्यो, किनकि हामी जब कुनै पाठको बारेमा पढ्छौँ, एउटा चाहिँ सैद्धान्तिक रूपमा, जस्तो कि अब शहीद गेटको बारेमा दिएको छ, हामी त त्यहाँ त पुगेका छैनौँ। शहीद गेट कस्तो होला, शहीद गेट चाहिँ धेरैको पनि छैनौँ, तर यहाँ चाहिँ श्रव्य माध्यमबाट शहीद गेटको चाहिँ चित्र जब तिमीहरूले चाहिँ हेर्छौ, तिमीलाई एकदम याद चाहिँ त्यसको चाहिँ सम्झना तुरन्त दिमागमा आइहाल्छ, तिमी बिर्सन सक्दैन, कारण तिमीले थाहा पाउँछौ कि त्यो शहीद गेट यस्तो रहेछ चित्रमा हेर्दाखेरि। अर्को कुरा कि तिमीले कविता चाहिँ कसरी गर्ने हो, कसरी वाचन गर्ने हो, त्यो पनि लय थाहा थियो, तर अहिले जुन कविता यस डिजिटल माध्यमबाट सुनाइएको छ त्यसमा तिमीहरूले कसरी गाउने कवितालाई, यो कुरा पनि तिमीलाई, यो कुराहरूको पनि तिमीले चाहिँ सिक्न सक्यो कि कविता कसरी लयबद्ध गरेर गाउने हो त्यो त्यसलाई। यस प्रकार चाहिँ यो पाठहरूको जति पनि यो डिजिटल दिया छ त्यसबाट के हुन्छ कि इफेक्टिभ लर्निङ हुन्छ, प्रभावकारी शिक्षण पनि हुन्छ, विद्यार्थीको सिकाइ पनि प्रभावकारी हुन्छ। यस कारण पहिलेको कक्षाभन्दा
अब यो डिजिटल कक्षाले तिमीहरूलाई सिकाइ उपलब्धि चाहिँ बढीभन्दा बढी चाहिँ हासिल हुन जान्छ। अब यो कुरा हो कि तिमीहरूले यो पाठ भइसकेपछि त्यसको क्वेसन एन्सरहरू आफै कपीमा लेख्नु पर्छ। त्यहाँ भनिएका धेरै सारगर्भित कुराहरूलाई जो नोट गर्नुपर्ने हो त्यो कपीमा नोट गर्नुपर्छ। जस्तै अहिले चाहिँ तिम्रोलाई शहीदहरूको बारेमा चाहिँ भनेको थियो कि शहीद गङ्गालाल दत्त धर्मभक्त माथेमा सुकुरा शास्त्रीको कहिले चाहिँ मृत्यु भयो, कहिले उहाँहरूलाई मृत्युदण्ड दियो, हामी 16 गतेलाई शहीद दिवस किन मनाउँछौँ, दिवस 16 गते चाहिँ कसैलाई चाहिँ मृत्युदण्ड दिया हो त्यसको सम्झना मनाउने गर्दछौँ। त त्यो कुरा तिमीहरूले सुन्दाखेरि तुरन्त चाहिँ नोट गर्नु पनि पर्छ र याद पनि तिमीलाई तुरन्तै हुन्छ। यस कारण अब यो चाहिँ डिजिटल क्लास अहिले 8 क्लासको नेपालीबाट सुरु गरिएको हो। हामीलाई चाहिँ यो डिजिटल लडी हिमालयन डिजिटल लडी र त्यो मातृ संस्थाले यो सफ्टवेयर चाहिँ प्रदान गरेको छ। यसको लागि हामीले डिजिटल एउटा क्लास चाहिँ हामीलाई छान्नलाई भनेको छ। त्यस डिजिटल क्लासमा जाँदाखेरि मोनिटर रहन्छ, ठुलो मोनिटर रहन्छ र सबै कुरा चाहिँ त्यो राउटर साउटर सब तान्नेबाट त्यो नगरपालिकाले आएर यहाँ आएर व्यवस्था मिलाउँछ। म सरलाई दिलबहादुर सरलाई एकदम मुरी मुरी धन्यवाद दिन्छु कि बिना तारी नलिकन त्यहाँबाट सफ्टवेयर पाउने बित्तिकै मोबाइलबाट तिमीहरूलाई चाहिँ डिजिटल क्लास प्रस्तुत गरिदिनु भयो। एकजोडी ताली पढौँ। त्यहाँबाट चाहिँ अधिकहरू आउँछ, हाम्रो डिजिटल क्लास बनाउँछ, त्यहाँ सबै म्यानेजमेन्ट गर्छ, उहाँले तालिम लिनु हुन्छ। त यो महिना दिन पछि चाहिँ सायद सुरु होला, तर उहाँको क्रेडिट यस्तो छ कि उहाँले तुरन्त चाहिँ लिएर तुरन्त तिम्रोसम्म प्रस्तुत गरिदिनु भयो। यो चाहिँ उहाँको लागि उहाँलाई म चाहिँ धेरै धन्यवाद दिन्छु। अनि यो चाहिँ कविताजीले जुन वाचन भएको छ म त सेन्टिमेन्टल भइसकेको छु। हुँदैन बिहान मिरमिरेमा दुई चार तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। त यो कुराले त सुन्दाखेरि, यो कविता सुन्दाखेरि मेरो आँखामा आँसु मेरो आँखा रसाएर आएको थियो। वास्तवमा यो यसले चाहिँ कतिको चाहिँ हामीलाई उसले त्यो गीतले त्यो लयबद्ध कविताबाट चाहिँ कति प्रभाव पारिराखेको छ। तुरन्त चाहिँ मान्छेले सेन्टिमेन्टल बनाइदिन्छ, तुरन्त उसलाई उत्तेजित बनाइदिन्छ र यो चाहिँ माइन्ड कन्सन्ट्रेट पनि चाहिँ पढाइप्रति गराइदिन्छ, कहीँ पनि बाहिरबाट नभएको। यस कारण चाहिँ यो डिजिटल क्लास बिस्तारै अब हरेक विषयमा चाहिँ हुन जान्छ। 9-10 पनि सरकारको चाहिँ लक्ष्य छ यसलाई पुर्याउने। त यो चाहिँ एकदम राम्रो कुरा हो, राम्रो हो। सरहरूलाई पनि चाहिँ यिनीहरूको बारेमा जान्नु पर्यो। ल अन्त्यमा हेर सर, ए हिमालयन डिस्टिलरी र मातृको नेपाललाई के भन्न चाहनुहुन्छ तपाईँ? म चाहिँ यो डिस्टिलरी हिमालयन डिस्टिलरी र मातृ संस्थानलाई हामीले मुरी मुरी चाहिँ धेरै नै धन्यवाद दिइराखेका छौँ कि उहाँले यो सफ्टवेयर हामीलाई सित्तैमा दिनुभयो। अरू ठाउँमा चाहिँ धेरै पैसा खर्च गर्नुपर्छ, त्यो किन्नमा सरले देखाउनु भएको थियो कति हजार रुपियाँ चाहिँ त्योमा बेचिराखेको छ। तर वीरगन्जका विद्यार्थीहरूको लागि उहाँले चाहिँ त्यो सफ्टवेयर फ्रीमा चाहिँ प्रदान गर्नुभएको छ हाम्रो महानगरपालिकालाई। अनि यहाँका जति पनि विद्यालयहरू छन् त्यो सबै हाई स्कुलका 8 क्लास सञ्चालन हुने विद्यालयहरूलाई उहाँले प्रदान गर्नुभएको छ। त्यसको लागि उहाँप्रति आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु र धन्यवाद पनि दिन्छु कि यसरी चाहिँ हाम्रो सफ्टवेयरहरू उहाँले चाहिँ अरू विषयहरूको लागि पनि दिनु पर्यो भनेर मैले माग पनि गरिराखेको छु। ल धन्यवाद। आजको क्लास यही अन्त भएको, भोलि अब अर्को दिन हामी फेरि भेट्ने बाचा गर्दै आजलाई छुट्छौँ। धन्यवाद।